धेरै वर्ष अगाडि मेरो आपालाई कसैले बाइक दिएको थियो, बुलेट इनफिल्ड 350cc। अब यो बाइक ठुलो बाइक 50 वर्षको उमेरमा आपाले यो बाइक सिक्न सुरु गर्नुभयो। सिक्दाखेरि लड्नुहुन्थ्यो, खुट्टामा घाउ, कुइनामा घाउ, कोही बेला पेन्ट च्यातिन्थ्यो, छेपारी साइलेन्सरले पोलेर घाउ हुन्थ्यो। यो क्रममा मेरो आमाले भन्नुभयो, तिमीलाई चाहिँ किन बाइक चाहियो? प्रभु यीशु ख्रीष्ट हिँडेरै सेवाकाई गरेको थियो। अनि मेरो आपाले यसरी जवाब दिनुभयो आमालाई, तिमीलाई याद छैन? प्रभु यीशु ख्रीष्ट पनि एकपल्ट त गधामा चढेको थियो। आजको दिन खजुरी आइतबार पाम सन्डे सेलिब्रेट हामीले गरिराखेका छौँ। प्रभु यीशु ख्रीष्टले एउटा गदैनीको बछेडामा चढेर यात्रा गर्नुभएको, यरुशलेममा जानुभएको। अनि उहाँले भन्नुभयो, कसैले यदि सोध्यो भने त्यो बछेडा खोल्दै गर्दाखेरि प्रभुलाई यसको जरुरत छ भनिकन भन्नु भनिकन। अनि त्यो बछेडालाई ल्याउँदछ, प्रभु यीशु चढ्नुहुन्छ। अनि त्यसपछि त्यसमा के गर्नुहुन्छ, उहाँले एउटा यरुशलेमभित्रको एन्ट्री गर्नुहुन्छ। अनि त्यहाँ चाहिँ सबैजनाले आफ्नो लुगाहरू ओछ्याएको, खजुरको डालाहरू हल्लाएको कुराहरू, होसन्ना गाएको कुराहरू छ। अनि विशेष म तपाईँहरूलाई फोकस के गर्न चाहन्छु भने त्यो गदैनीको बछेडा, अथवा जसलाई हामी सिम्पल भाषामा गधा भन्छौँ, यसको 3वटा विशेषता हुँदो रहेछ। पहिलो विशेषता चाहिँ हो, गधा चाहिँ एकदमै नम्र पशु हो। बाइबलमा हामीले हेऱ्यौँ भने प्रभुले नम्रहरूलाई चाहिँ प्रेम गर्नुहुन्छ, प्रभुले नम्रलाई चाहिँ उचाल्नुहुन्छ र घमण्डीहरूलाई चाहिँ उहाँले होच्याउनुहुन्छ भन्नुभएको छ। र आज हामीले सिक्न पर्ने पाठ चाहिँ नम्रताको, यो चाहिँ पवित्र आत्माको फल पनि हो। हामी नम्र हुनु पर्यो प्रभुमा। र आजको पाम सन्डेको दिन हामीले सिक्न पर्ने कुरा छ प्रभुमा हामी नम्र हुनको निम्ति। दोस्रो कुरा हो, शान्तिको प्रतीक पनि हो यो गधा भनेपछि चाहिँ। यसमाथि जतिकै थिचोमिचो गरे पनि, जतिकै हामीले भारी उसमा लदाए पनि बछेडाले कहिले पनि, गधाले कहिले पनि के गर्दैन, झगडा गर्दैन। शान्तिसँग त्यो कुरालाई सहेर उसले त्यहाँ काम गरिराखेको हुन्छ। प्रभु यीशु ख्रीष्टले पनि भन्नुभयो, म तिमीहरूलाई शान्ति दिन्छु, तर यो संसारले दिने यस्तो शान्ति होइन। उहाँ आफै पनि शान्तिको राजा हुनुहुन्छ। यसकारणले अर्को हामीले सिक्न पर्ने पाठ चाहिँ यो पाम सन्डे अथवा खजुरी आइतबारमा हामीले शान्तिको चाहिँ प्रचार गर्नुपर्छ, शान्ति चाहिँ फैलाउनुपर्छ, हामी शान्तिसँग रहनुपर्छ यो अशान्ति संसारमा। अनि तेस्रो अनि अन्तिम कुरा चाहिँ के हो भने, यो गधाले चाहिँ सेवा भन्ने कुरा बताउँदछ। गधा सेवा गर्नलाई तयार छ, उसमा भारी लदाए पनि ऊ सेवा गरिरहन्छ। प्रेर आज प्रभु यीशुले पनि भन्नुभएको छ, म चाहिँ सेवा पाउनुलाई होइन तर सेवा गर्नलाई आउनुभएको छ। उहाँले खुट्टा पनि धोएर देखाउनु भयो। यसकारण म तपाईँलाई के भन्न चाहन्छु भने नि, तपाईँले मैले पाम सन्डेमा खजुरी आइतबारमा सिक्ने पर्ने कुरा चाहिँ के छ भने, हामी पनि सेवाको निम्ति चाहिँ तयार हुनुपर्छ। परमेश्वरको सेवा अनि अरूहरूको सेवा। म आशा गर्छु यो सानो पाठले, यो सानो प्रवचनले हामी सबैलाई आशिष मिलेको छ भनिकन। गॉड ब्लेस यू।